दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ सुन केसरी मिडिया। यतिखेर म हिजोकै ठाउँमा आइपुगेको छु, चौतलको पछाडि। हिजो अलिकति मात्रै कोट्याएर अलिकति मात्रै बगाएको थियो यो बाँध, अहिले हेर्नु होला बाँध पुरै भत्काएर चाहिँ यस्तो भएको छ। खोला रातिभन्दा चाहिँ घटेको छ, हेर्नु होला राति यहाँसम्म आइपुगेको थियो खोला, अहिले खोला उरिरहेको छ। हेर्नु होला हिजो अलिकति कोट्याएको बाँध आज पुरै यस्तो भएको छ। हेर्नु होला दर्शकहरू, बाँध पुरै गरेर भत्काएर लगेको छ। खोला हेर्नु होला वार पार भएको छ। हेर्नु होला दर्शकहरू, यहाँ हेर्नु होला उयो चाहिँ यो माथिको यो छेउछेउमा जुन क्याबिन जाली हालेको छ त्यसको माथि चाहिँ अहिले बागमती प्रदेश सरकारको चाहिँ लगानीमा बन्दै गरेको यो बाइपास रोड हो, र बाइपास रोडमा चाहिँ अहिले चाहिँ केही भएको छैन। तल क्याबिन जाली छ, स्लोप टाइपले गरेको छ, र तल उसमा चाहिँ तल तलतिर चाहिँ एकदमै खोला बढिरहेको छ। हेर्नु होला खोला वार पार भएको छ, खोलाको बहाव हेर्नु होला। रातिको तुलनामा चाहिँ अहिले घटेको छ, हेर्नु राति यहाँसम्म आइपुगेको छ, माथि यहाँसम्म आइपुगेको छ, तर अहिले घटेको छ। पानी बिहानी पख पानी थोरै अलिकति घटेको कारणले गर्दाखेरि चाहिँ यो घटेको हो, तर फेरि पानी बाक्लो परिसकेको छ। हेर्नु होला है, हिजो मैले अलिकति मात्रै कोट्याएको देखाएको थिएँ, यही यो बाँध हो होला। खोलाले चाहिँ यतापट्टि कुनापट्टि हानिएको छ, बाँध भएकोपट्टि हानिएको छ, र खोलाले यो बाँधले केही हदसम्म छेकेको छ। अहिले यो बाँधले छेकेर चाहिँ खोला अहिले उतापट्टि हानिएको छ, हेर्नु होला यहाँ छेकेर उता हानिएको छ। नत्र यदि यो बाँध नहुने हो भनेदेखि चाहिँ यता जुन हाम्रो बाइपास बनाएको थियो त्यो बाइपासलाई चाहिँ क्षति पुर्याउने थियो। अहिलेसम्मलाई चाहिँ यसले धान्न सकेको छ, हुन त यसलाई पनि खाइसकेको छ। खोलाको बाँध हेर्नु, यो बाँध मात्रै भयो, यो बाँध भत्कायो भने चाहिँ यतापट्टि जुन बाइपास रोड बनाउनुलाई चाहिँ जुन ड्यामहरू हालिएको छ त्यो ड्यामहरूमा चाहिँ क्षति पुऱ्याउँछ। अहिले चाहिँ खोला यहाँ ठोकिएर चाहिँ उतापट्टि हानिएको भएर चाहिँ अझै क्षति गरेको छैन। यो चाहिँ भत्कायो भने चाहिँ खोला डाइरेक्ट ड्यामपट्टि हानिनेछ। हेर्नु होला माथि पानी परिरहेको छ, पानीको पनि छाटकाट छैन, त्यही भएर चाहिँ खोलाले अझै पनि क्षति पुऱ्याउला कि भनेछ, अझै पनि जोखिम बढ्दो छ।